काठमाडौँ उपत्यका जनसङ्ख्या, अवसर र सम्भावनाका हिसाबले अत्याधिक चाप भएको ठाउँ हो। सेवा सुविधाका हिसाबले अन्य शहरमा भन्दा अगाडि भए तापनि सर्वसाधारणको आवाजातका लागि सडकमा आकाशे पुल र भूमिगत मार्ग पर्याप्त छैन। काठमाडौँ उपत्यकामा सवारी तथा पैदल यात्रुको व्यवस्थापनका लागि ठाउँ ठाउँमा आकाशे पुल बनाइए पनि त्यो पर्याप्त छैन। भएका पुलको पनि पैदल यात्रुले सदुपयोग गर्दैनन्। काठमाडौँ उपत्यकामा पञ्चायत कालमा दुईवटा आकाशे पुल थिए। 2046 सालको परिवर्तनपछि काठमाडौँ महानगरपालिकाले पैदल यात्रुको चाप हुने धेरै स्थानमा थप पुल निर्माण गर्यो। सडक विस्तारका क्रममा केही पुल भत्किए त केही प्रयोगविहीन बनेपछि महानगरपालिकाले भत्कायो। पैदल यात्रुको चाप र सम्भावित सडक संरचनाको राम्रो अध्ययन नगरी बनाइएको कलङ्की चोकको पुल सञ्चालनमा आएको केही महिनामै भत्काउनु पर्यो, जहाँ अहिले अत्याधुनिक भूमिगत मार्ग तथा फ्लाइओभर बन्दैछ। यसबाहेक महानगरले अहिले उपत्यकाका थप स्थानमा पुल बनाउने तयारी गरिरहेको छ। सबभन्दा अहिले हामीलाई कठिनाई भएको भनेको बानेश्वर भयो, गौशाला भयो, चाबिल भयो, यस्ता ठाउँहरूमा चाहिँ अहिले चाहिँ एकदम अब आवजत गर्नलाई जस्तो कोटेश्वर भयो, एकै पल्लामा 200-300 व्यक्तिहरू आवजत गर्ने ठाउँ छ। यसमा चाहिँ महानगरपालिकाले अब आफ्नै लागतमा पुल बनाउने योजना अगाडि सारेको छ। आकाशे पुल पैदल यात्रुको चापलाई लक्षित गरेर बनाइन्छ, जसको प्रयोजन सुरक्षित बाटो काट्नु नै हो। तर उपत्यकाको अति व्यस्त ठाउँ कोटेश्वर र बानेश्वरमा भने महानगरले अहिलेसम्म पुल बनाउन सकेको छैन। स्थानीयले अवरोध गरेकाले पुल निर्माण योजना अलपत्र परेको महानगरले जनाएको छ। जनप्रतिनिधिको अभाव, सडक विभाग र महानगरपालिका बीचको क्षेत्राधिकार विवाद अहिलेसम्म पुल निर्माणमा देखिएको अर्को समस्या हो। ढिलो भएको भनेको नेपाल हाम्रो यो बद्दो राजनीतिक परिस्थिति पनि हुनसक्छ होइन, किनभने स्थानीय निकायमा धेरै लामो समयसम्म जनप्रतिनिधिहरूको चाहिँ अभाव थियो, त्यो पनि खड्केको कारण होला। किनभने तल्लो लेभलसम्म चाहिँ सरकारको चाहिँ भोइस बोलिदिने मान्छे चाहिँ अब त नभएको हुनसक्छ। अहिले चाहिँ अब 3-4 महिना भयो, प्रत्येक स्थानहरूमा चाहिँ जनप्रतिनिधि आइसक्नु भएको छ। महानगरपालिकामा मेयरहरू, उपमेयरहरू र राज्यहरू सदस्यहरू आइसक्नु भएको छ। मेयरको मुख्य चाहना नै यो सडकमा अहिले चाहिँ यो अब फोर्मुला व्यवस्थापन भयो, ग्रिनेरी भयो, सहरको धुलोमैलो व्यवस्थापन भयो, पुलहरूको व्यवस्थापन भयो, यिनीहरूमा मुख्य अहिले उहाँले चाहिँ एजेन्डामा ल्याउनु भएको छ। अवश्य पनि चाँडै नै यी सबै कुराहरू चाहिँ मेयर अहिलेको प्रमुखबाट चाहिँ काम अगाडि बढ्दैछ। काठमाडौँ उपत्यकामा पैदल यात्रुको लागि फुटपाथको समस्या अर्को टटकारो छ। जनचेतना हुँदाहुँदै पनि सर्वसाधारण न पुलबाट बाटो काट्छन्, न पैदल यात्रुलाई बनाइएको पुल नै खाली राख्छन्। पुलमाथि पसल र पुल मुनिबाट ओहोर दोहोर गर्ने सर्वसाधारणका कारण महानगरपालिकाको सडक थप जोखिमयुक्त बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा टिका ढकाल, काठमाडौँ।